विद्यार्थी भाइ बहिनीहरू, आज क्लासमा तपाईहरुलाई स्वागत छ र आज म उपस्थित भइसकेको छु। म सञ्जीव कुमार राम। आज म तपाईहरुलाई पढाउने छु क्लास 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट्स। आज म तपाईहरुलाई क्लास 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट्स पढाउने छु। यसलाई भनिन्छ नेपालीमा लागत हिसाब मिलान विवरण भनिन्छन्। बोर्डमा एकपल्ट तपाईहरु हेर्नुस् त। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई नेपालीमा के भनिन्छन्? लागत हिसाब मिलान विवरण भनिन्छन्। आज यस टपिकमा आज हामीहरु विशेष चर्चा गर्छौं र एनबीयू क्वेशनलाई पनि आज हामीहरु टच गर्छौं। र यो च्याप्टरमा एन्ट्री गर्नुभन्दा पहिला म तपाईहरुको लागि एउटा नोटिस लिएर आएको छु। कि तपाईहरु यो नोटिस प्लिज सुनिदिनु होला। ल, यो नोटिस प्लस 2 मा एडमिसन गराउने विद्यार्थी भाइ बहिनीहरुको लागि रहेको छन्। कि तपाईहरु के गर्नुस्? यदि एडमिसन प्लस 2 मा गराउनु इच्छुक हुनुहुन्छ भने तपाईहरु के गर्नुस्? विराटनगरको नेशनल एकेडमी कलेजलाई भिजिटिङ गर्नुस्। त्यहाँ साइन्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी, एजुकेसन र कम्प्युटर साइन्स पढाइ भइरहेको छन्। र तपाईहरुलाई यदि एडमिसन गराउन इच्छा हुन्छ भने तपाईहरुको लागि कन्ट्याक्ट नम्बर रहेको छन् 98 27 34 91 05। यो नम्बर रामपुकार शाह सरको नम्बर हुनुहुन्छ। ल, यदि तपाईहरुलाई एडमिसन गराउन इच्छा हुन्छ भने तपाईहरु के गर्नुस्? यो नम्बरलाई एकपल्ट याद गर्नु होला, सम्झिदिनु होला। ल, अब हामी के गरौँ? यो टपिक तर्फ आऊ। आज हामी पढ्ने छौं क्लास 12 को के कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट्स। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई भनिन्छ नेपालीमा लागत हिसाब मिलान विवरण भनिन्छन्। योमा हामीले पढ्नुपर्छ कस्ट एकाउन्ट अनि एउटा के फाइनान्शियल एकाउन्ट। कस्ट एकाउन्टलाई नेपालीमा भनिन्छन् लागत लेखा अनि फाइनान्शियल एकाउन्टलाई भनिन्छन् वित्तीय लेखा। त्यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुको रिजन के हो कि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुको रिजन कुनै पनि संस्थाले, कुनै पनि अर्गनाइजेसन, कुनै पनि कम्पनीले के गर्छन्? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्छन्। अब किन तयार पार्छन् कि कस्ट एकाउन्ट अनि फाइनान्शियल एकाउन्टको के हुन्छन्? प्रॉफिट एन्ड लस डिफरेन्ट देखा परेमा फाइनान्शियल एकाउन्टको र कस्ट एकाउन्टको दुवैको के हुन्छ? प्रॉफिट और लस के हुन्छन्? डिफरेन्ट हुन्छन् भने त्यतिखेर के गर्छन्? कम्पनीहरुले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्छन्। राइट? ल, अब हामीहरु एक्जाम्पलको स्टाइलमा हामी के गरौँ? यहाँ बोर्डमा हेरौँ अनि बुझौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो। ल, हामीहरुले सबभन्दा पहिला कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा कस्ट एकाउन्ट, कस्ट एकाउन्ट अनि फाइनान्शियल एकाउन्ट पढ्नुपर्छ। राइट? अब कस्ट एकाउन्ट नेपालीमा भनिन्छन् लागत लेखा अनि फाइनान्शियल एकाउन्टलाई भनिन्छन् वित्तीय लेखा। राइट? अब हामीहरु के बुझौँ कि कस्ट एकाउन्ट अनि फाइनान्शियल एकाउन्टको के हुन्छन्? प्रॉफिट अनइक्वल हुन्छन् भने इक्वल गर्नको लागि हामीहरु के गर्छौं? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढ्छौं। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कसले बनाउँछ त? कुनै पनि संस्थाले, कुनै पनि अर्गनाइजेसनले के गर्छन्? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछन्। सपोज मानौ एउटा एबीसी कम्पनी हो। के हो? एउटा एबीसी कम्पनी हो। यो कम्पनीको एउटा म्यानेजरले के गर्छन्? कस्ट एकाउन्ट बनाउँछन् भने अर्को म्यानेजरले के गर्छन्? फाइनान्शियल एकाउन्ट बनाउँछन्। राइट? अब कस्ट एकाउन्टमा हामीहरु क्लास 12 मा कस्ट सिट पढेको होला। त्यो कस्ट सिटमा के आउँछन्? नेट प्रॉफिट आउँछन् कि नेट लस आउँछन्। राइट? र हामीहरु फाइनान्शियल एकाउन्टमा पनि के हुन्छन्? नेट प्रॉफिट आउँछन् कि नेट लस आउँछन्। फाइनान्शियल एकाउन्टलाई हामी पीएल एकाउन्ट पनि भनिन्छन्। हामीहरु यो पीएल एकाउन्ट भनेको प्रॉफिट या लस एकाउन्ट फाइनल एकाउन्टमा हामीहरु पक्कै पढ्नु भएको होला। र मेरो नेक्स्ट भिडियोमा, मेरो प्रिभियस भिडियोमा म पढाइदिएको छु फाइनल एकाउन्ट, तपाईहरु हेर्न सक्नुहुनेछन्। ल, पीएल एकाउन्टमा सबभन्दा पहिला फर्मेटमा हुन्छन् पार्टिकुलर्स हुन्छन् एन अमाउन्ट अनि पार्टिकुलर्स एन अमाउन्ट। लेफ्ट साइडमा डेबिट अनि राइट साइडमा हुन्छ क्रेडिट। त्यो भनेको बेसिक कुरा मैले भन्नु पर्दैन। मैले यति मात्र तपाईहरु बुझ्नुस् कि नेट प्रॉफिट आउँछन्। के नेट प्रॉफिट कि लस आउँछन् पीएल एकाउन्टमा। अनि कस्टमा के आउँछन् पनि? नेट
प्रॉफिट कि लस आउँछ। अब फाइनेन्शियल अकाउन्ट को प्रॉफिट अनि कस्ट अकाउन्ट को प्रॉफिट दुवैको ब्यालेन्स इक्वल छ भने हामीलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु कुनै आवश्यकता छैन। यदि फाइनेन्शियल अकाउन्ट को प्रॉफिट कस्ट अकाउन्ट को प्रॉफिट दुवैको ब्यालेन्स के छ अनइक्वल छ भने हामीलाई त्यतिखेर के गर्नुपर्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीलाई बनाउनु पर्छ। सपोज यदि एक्जाम्पलको लागि कस्ट अकाउन्टमा प्रॉफिट कति हो 5 लाख राइट अनि फाइनेन्शियल अकाउन्टमा 4,50,000 मात्र प्रॉफिट भने यहाँ कतिले कम छन् मिसिङ ब्यालेन्स कति यहाँ भइरहेको छन् 5 लाख पुग्नमा 50,000 भने 50,000 यसो पुग्नको लागि हामीले के गर्नुपर्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्छ। ल अब हाम्रो एकैपल्ट फर्मेटको स्टाइलमा बुझौँ कि कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट कस्तो हुन्छन् त्यो कुरा हामी बुझौँ। र हेर्नुस् त सबभन्दा पहिला हामीले के गर्नुपर्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट बनाउनु पर्छ। ल सबभन्दा पहिला हामी के गर्छौँ यहाँ बोर्डमा फर्मेट बनाउनुस्। यो भनेको वर्किङ फर्मेट हो जस्ट म तपाईहरुलाई बुझाउनको लागि मात्र बनाइरहेको छु म। तपाईहरु यो फर्मेटमा राम्रोसँग हेर्नुस् अनि तपाईहरु सबै के सबै फर्मेटमा तपाईहरु राम्रोसँग बुझ्न सक्नुहुनेछन् मलाई त्यो विश्वास छ। ल सबभन्दा पहिला फर्मेटको माथिमा के लेख्नु पर्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट ल अब यसमा हुन्छन् सबभन्दा पहिला पार्टिकुलर्स अनि यसमा हुन्छ डिटेल और डिटेल्स अनि यसमा अमाउन्ट राइट। अब हामीलाई यसमा पर्नु पर्छ सबभन्दा पहिला हाम्रो के हुन्छन् नेट प्रॉफिट एज पर के हुन्छन् कस्ट अकाउन्ट हुन्छन् कि नेट प्रॉफिट एज पर फाइनेन्शियल अकाउन्ट हुन्छन् कि नेट प्रॉफिट लस एज पर फाइनेन्शियल अकाउन्ट हुन्छन् कि कस्ट अकाउन्ट हुन्छन्। ल म तपाईहरुले यो भनेको के हो वर्किङ फर्मेट तपाईहरु वर्किङ फर्मेट हो भने तपाईहरु के गर्नुस् वर्किङ तरिकाले तपाईहरु बुझिदिनु होला। ल सबभन्दा पहिला यहाँ के हुन्छन् नेट प्रॉफिट और लस एज पर कॉस्ट अकाउंट कॉस्ट अकाउंट एंड फाइनेंशियल अकाउंट। ल यो कस्ट अकाउंट अनि फाइनेंशियल अकाउंटबाट कुनै एउटा मात्रै हुन्छन् नेट प्रॉफिट और लसबाट पनि के हुन्छन् एउटा कुनै एउटा हुन्छन् प्रॉफिट हुन्छन् कि लस हुन्छन् अनि कस्ट अकाउन्टबाट कस्ट अकाउन्ट हुन्छन् कि फाइनेंशियल अकाउन्ट हुन्छन् यो दुईबाट के हुन्छन् कुनै एउटा मात्रै हुन्छन्। अब तब हामीहरुलाई यसमा के गर्नुपर्छ सबभन्दा पहिला हामीहरुलाई एड अनि लेस गर्नुपर्छ यसमा राइट अनि लेस यता तल। अब हामीहरु एकैपल्ट केमा जम्प गरौँ यदि हामीहरु नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट बनाउँदै हुनुहुन्छ भने हाम्रो आन्सर केमा आउँछ नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउन्टमा हाम्रो आन्सर आउँछन् भने यहाँ आन्सर हामी के लेख्छौँ यता तल एकैपल्ट नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउंट राइट। अब हामी के गरौँ यसलाई तलको लागि मेटाउँ। ल हामीहरु बुझिसक्यो। अब हेर्नुस् त
यदि हाम्रो बेस पावर भ्यालु छन् कस्ट एकाउन्ट भने हाम्रो एन्सर केमा आउँछन् फाइनेन्सियल एकाउन्टमा आउँछन्। अब हामी एटलिस्ट के को आधारमा गर्ने कस्ट एकाउन्टको आधारमा कि फाइनेन्सियल एकाउन्टको आधारमा हामी के गर्छौँ हाम्रो एन्सर केमा आएको छन्। यदि हाम्रो एन्सर जेमा आएको छ भने त्यसलाई प्रोफिट छ भने हामी एड गर्छौँ अनि त्यसको लस छ भने त्यसलाई हामी के गर्छौँ लेस गर्छौँ। यदि फाइनेन्सियल एकाउन्टलाई प्रोफिट भएको छ भने हामी त्यसलाई एड गर्छौँ त्यस्तो ट्रान्जेक्सनलाई। यदि फाइनेन्सियल एकाउन्टलाई लेस भएको छ भने लस भएको छ भने त्यसलाई के गर्छौँ लेस गर्छौँ राइट। अब यसमा प्रोफिट भनेको हुन्छ प्रोफिट ब्यालेन्स हुन्छ भने हामी के प्लसमा लेख्छौँ अनि लस ब्यालेन्स हुन्छ भने हामी के गर्छौँ माइनसमा लेख्छौँ राइट। अनि के भनेको हुन्छ कस्ट एकाउन्ट भन्दा फाइनेन्सियल एकाउन्टको बढी एक्सपेन्सेस भएको छ भने त्यतिखेर हामी के गर्छौँ फाइनेन्सियल एकाउन्टको लागि के हो लस हो भने त्यसले हामी के गर्छौँ लेस गर्छौँ त्यस्तो ट्रान्जेक्सनलाई। अब भन्छन् कस्ट एकाउन्ट भन्दा फाइनेन्सियल एकाउन्टको कम खर्च भएको छन् अन्डर एक्सपेन्सेस भनेको कम खर्च भएको छ भने त्यतिखेर हामी के गर्छौँ यसको लागि के हो प्रोफिट हो भने त्यस्तो ट्रान्जेक्सन हामी के गर्छौँ एड गर्छौँ राइट। अनि के भनेको छन् फाइनेन्सियल एकाउन्टबाट के गरेको हुन्छ इन्ट्रेस्ट लोन पेड गरेको हुन्छ भने यसको लागि के हो फाइनेन्सियल एकाउन्टमा इन्ट्रेस्ट लोन पेड गरेको हुन्छ यसको लागि के हो लस हो भने त्यस ट्रान्जेक्सन के गर्छ लेस गर्छौँ राइट। हामीहरूको यस्तै ट्रान्जेक्सन हुन्छ। अनि के भनेको हुन्छ कस्ट एकाउन्ट भन्दा फाइनेन्सियल एकाउन्टले कम खर्च गरेको छन् भने यसको लागि के हो प्रोफिट हो भने त्यसको ट्रान्जेक्सन के गर्छौँ एड गर्छौँ राइट। अब हाम्रो यदि कुरा भइसकेपछि तब अब यहाँ के ध्यान दिनु कि प्रोफिटमा छ भने ब्यालेन्स तपाईहरु यहाँ ब्यालेन्स प्लसमा लेख्नुस् त्यो भनेको ब्यालेन्स फिगर हो। अनि यता पनि के गर्नुस् यहाँ ब्यालेन्स लेख्नुस् यता पनि के गर्नुस् ब्यालेन्स लेख्नु। अब यो दुईटा ब्यालेन्सलाई एड गरेर कहाँ लेख्नु पर्छ यता लेख्नुस्। अनि अब यो दुईटालाई के गर्नुस् तपाईहरु यो दुईटालाई एड गरेर तल लेख्नुस् राइट। अब फेरि लेसको जति पनि ट्रान्जेक्सन छन् त्यो सबैको ब्यालेन्स लेख्नुस् अनि एड गरेर तपाईहरु के गर्नु यहाँ लेख्नु। त्यसपछि तपाईहरु के गर्नु यसबाट माइनस गर्नु यसलाई यो ब्यालेन्सबाट तपाईहरु के गर्नुस् लेसलाई लेस गर्ने। अब त्यो ब्यालेन्स हुन्छ त्यो भनेको हाम्रो लागि के हुन्छ एन्सर हुन्छ राइट। अनि हाम्रो एन्सर के हुन्छ नेट प्रॉफिट एज पर फाइनेन्शियल एकाउन्टमा हाम्रो के हुन्छ एन्सर आउँछ। अब हामीले यति कुरा बुझिसकेपछि अब हामीले के गर्यो म तपाईहरुको लागि म के मिनिङहरु लेखाइदिदै छु त्यो मिनिङबाट तपाईहरुले के हुन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको ट्रान्जेक्सन बुझ्नमा सजिलो हुन्छ। अब हामीहरु के गर्यो यो मिनिङलाई एकपल्ट म तपाईहरुलाई रिकल गराइदिन्छु ल। यो ओभरहेड भनेको के हो लागि खर्च हो अनि त्यसलाई के गर्नुस् लेस गर्नु। ओपनिङ स्टक भनेको के हो खर्च हो त्यसलाई के गर्नुस् लेस गर्नु। क्लोजिङ स्टक भनेको के हो नाफा हो त्यसलाई के गर्नुस् एड गर्नु। ओभर रिकॉर्ड अनि ओभर भ्यालुड भनेको के हो बढी देखिएको छन् बढी रिकॉर्ड भइसकेको छन् त्यतिखेर हामी के गर्छौं त्यसलाई अब ट्रान्जेक्सनको पावर अब हाम्रो बेस के हो कस्ट एकाउन्ट हो कि फाइनेन्शियल एकाउन्ट हो त्यस अनुसार हामी के गर्छौं एड लेस गर्छौं राइट। अनि अन्डर रिकॉर्ड तपाईहरु हेर्नु बित्तिकै के गर्नुस् तपाईहरु कम देखिएको छन् भने अब कस्ट एकाउन्टमा कम देखेको छन् कि फाइनेन्शियल एकाउन्टमा कम देखेको छन् अब हामीहरु के को बेसमा बनाइरहेको छौं कस्ट एकाउन्टको कि फाइनेन्शियल एकाउन्टको बेसमा हामीहरु प्रब्लमलाई सोल्भ गरिरहेको छौं भने त्यस अनुसार हामी के गर्छौं एड लेस गर्छौं। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको मलाई के हो नाफा हो भने त्यसलाई हामी के गर्छौं एड गर्छौं। इन्ट्रेस्ट अन लोन भनेको मलाई के हो खर्च हो भने त्यसलाई हामी के गर्छौं लेस गर्छौं। डिप्रिसिएसन भनेको हाम्रो लागि लस हो डिप्रिसिएसन हामीहरु के गर्छौं फिक्स एसेटमा काट्छौं। डिप्रिसिएसन हामीहरुको फिक्स एसेटमा के हुन्छन् डिप्रिसिएसन हामीहरुको लस हुन्छन् राइट। हामीहरुको त्यो डिप्रिसिएसनको जति हुन्छन् एक वर्ष 6 मन्थ 5 मन्थ त्यो डिप्रिसिएसन लागु हुन्छ त्यो फिक्स एसेटमा हामी त्यसले के गर्छौं लेस गरेर हामी लेख्छौं राइट। अनि पेड भनेको के हाम्रो लागि खर्च हो त्यसलाई पनि के गर्छौं हामीहरु लेस गर्छौं। अनि डेबिट अनि डेबिटेड अनि क्रेडिटेड डेबिटेड भनेको हामीलाई के हो खर्च हो। अब डेबिटेड भनेको खर्च हामी कसरी बुझ्ने यदि हामीहरुले के गर्छौं बैंकबाट पैसा झिक्छौं भने त्यो हामीलाई के हो
खर्च भयो। हामी आफ्नो खाताबाट पैसा झिक्छु भने त्यो के भयो, हाम्रो पैसा खाताबाट के भयो, खर्च भइसक्यो भने त्यतिखेर ब्याङ्कले के भन्छन्, योर एकाउन्ट हेज बिन डेबिटेड। अनि ब्याङ्कमा हामी के गर्छौँ, पैसा जम्मा गर्छौँ भने के ब्याङ्कले के भन्छन्, योर एकाउन्ट हेज बिन क्रेडिटेड। यसमा तपाईँ के बुझ्नु, डेबिटेड भनेको के हो, घट्नु, अनि क्रेडिट भनेको के हो, आम्दानी भनेको बढ्नु। त्यो कुरा बुझ्नुहोस्। अब हामी के गर्छौँ, एनइबीको प्रब्लम सोल्भ गर्छौँ आज। अब हामीहरू के गर्छौँ, 2073 को सेट क्वेसन नम्बर 22 मा रहेको छन्, त्यो क्वेसन हामीहरू के गर्छौँ, सोल्भ गर्छौँ। यो क्वेसन कहाँबाट मैले लिएको छु हेर्नुहोस् त, ओल्ड इज गोल्डबाट। तपाईँहरूसँग पनि ओल्ड इज गोल्ड छ भने हेर्दै गर्नुहोस् ल। अब हामी के गरौँ, यो क्वेसनतर्फ लागौँ। सबभन्दा क्वेसनमा के भनेको छन्, द नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउंट ऑफ अ कंपनी इज आरएस 90,000 ऑन reconciliation of financial account and cost account following information were disclosed, right? यसमा के भनेको छन् कि नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउंट भनेको छन्। ल सबभन्दा पहिला कुनमा दिएको छ त्यसलाई हामी के लेख्छौँ, यसमा नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउंट। ल अब यसमा कति अमाउन्ट भनेको छन् हैन। अब यसमा भनेको छ 90,000 अमाउन्ट। हामी के गर्छौँ, डाइरेक्ट एकपल्ट यो अमाउन्ट कोलमा हामी 90,000 लेख्छौँ। ल अब हामी यसमा के गर्छौँ, एकपल्ट एड गर्छौँ कि लेस गर्छौँ, एकपल्ट हामी जम्प केमा गरौँ, यदि हाम्रो के पर्यो कि यदि हाम्रो बेस भ्यालु पावर भ्यालु फाइनेंशियल अकाउंट छ भने हाम्रो एन्सर केमा आउँछ, कस्ट अकाउन्टमा आउँछ भने हामी यहाँ के लेख्छौँ, नेट प्रॉफिट एज पर कस्ट अकाउंट, राइट। अब हम यो कस्ट अकाउंटलाई बेस, अब हाम्रो आन्सर केमा हो, कस्ट अकाउन्टमा। अनि कस्ट अकाउन्टको अनुसार हामी के गर्छौँ, अब एडलेस गर्छौँ, राइट। सबभन्दा पहिला हामी क्वेसन पढौँ। एकमा के भनेको छ ल हेर्नुहोस् त, 1 नम्बरमा सेलिङ एक्सपेन्सेस ओभर चार्ज इन कस्ट अकाउन्ट के भनेको छन्, ओभर चार्ज भनेको के हो, बढी चार्ज गरेछ केमा, कस्ट अकाउन्टमा भने कस्ट अकाउन्टको लागि के हो, त्यो घाटा हो, त्यसलाई हामी के गर्छौँ, लेस गर्छौँ। अनि त्यो यसलाई हामी के गर्छौँ, लेस। ल के भनेको यसमा सेलिङ एक्सपेन्सेस भनेको छन्, सेलिङ एक्सपेन्सेस ओभर चार्ज, ओभर चार्ज इन कस्ट अकाउंट कति अमाउन्ट हो, 10,000 भने हामी के गर्छौँ, 10,000 यता हामी लेख्छौँ, राइट। अब बीमा हेर्नुहोस् त, बीमा के भनेको छन्, स्टोर ओभर भ्यालु इन फाइनेंशियल अकाउंट। फाइनेंशियल अकाउन्टमा के भनेको छन्, 5,000 बढी स्टोर गरिदिएको छन्। ओभर भ्यालु के बढी 5, फाइनेंशियल अकाउन्टमा के 5,000 बढी देखिएको छन् भने कस्ट अकाउन्टको लागि के हो, लस हो। कस्ट अकाउन्टमा देखाएको छैन भने त्यसलाई हामी के गर्छौँ, लस लेस गर्छौँ। यसले पनि हामी के गर्छौँ, लेस। स्टोर ओभर भ्यालु इन फाइनेंशियल अकाउंट। भयो। अब अमाउन्ट कति हो, त्यो अमाउन्ट हामी के गर्छौँ, अमाउन्ट लेख्छौँ, राइट। अनि 5,000 अमाउन्ट भने हामी 5,000 यहाँ लेख्छौँ डिटेल्समा। त्यसपछि हामी के छ, डिभिडेन्ड पेड सो इन फाइनेंशियल अकाउंट। फाइनेंशियल अकाउन्टले के गरेछन्, यो फाइनेंशियल अकाउन्टले 20,000 डिभिडेन्ड पेड गर्छ। पेड हामीलाई के हो, खर्च हो। अनि यो कस्ट अकाउन्टले के गरेको, पेड गरेको छैन भने यसमा के सो भएको छैन भने यसको लागि के हो, त्यो नाफा हो। यसको लागि नाफा प्रॉफिट हो भने यसलाई हामी के गर्छौँ, एड गर्छौँ। ल के डिभिडेन्ड हो,
हेर्नुहोस् त डिभिडेन्ड पेड केमा भनेको छ सो इन फाइनेन्सियल एकाउन्ट फाइनेन्सियल एकाउन्ट कति कति अमाउन्ट हो 20,000 भने 20,000 हामी यहाँ लेख्छौँ ल अब भनेको छ 4 नम्बरमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिट इन फाइनेन्सियल एकाउन्ट यसको लागि के हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिट इन फाइनेन्सियल एकाउन्टमा के छ 5,000 ले बढी देखाएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट के हो लागि आम्दानी हो भने फाइनेन्सियल एकाउन्टमा के हो क्रेडिट भनेको के हो आम्दानी इन्क्रिज हुनु फाइनेन्सियल एकाउन्टमा के हो बढी देखेको छन् भने कस्ट एकाउन्टमा कम देखेको छन् भने कस्ट एकाउन्टको लागि के हो लस हो भने त्यसलाई के गर्छौ लेस गर्छौ यो फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्ट दुवैकै एकअर्कामा दुवै शत्रु हुन् यसलाई नाफा हुन्छ भने यसलाई घाटा हुन्छन् यसलाई नाफा हुन्छ भने के यसलाई के हुन्छन् घाटा हुन्छन् राइट अब कस्ट एकाउन्टको लागि के हो लस हो भने हामी के गर्छौँ यसलाई लेस गर्छौँ यसमा के भन्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट interest on investment credited in financial account अब अमाउन्ट कति हो अमाउन्ट भनेको 15,000 अमाउन्ट हो भने हामी के गर्छौँ यहाँ 15,000 अमाउन्ट लेख्छौँ अब हामी के गर्छौँ सबभन्दा पहिला माथिबाट हामी के गर्छौँ एडलेस गर्छौँ हामी सबभन्दा पहिला अनि यो 20,000 यसमा छैन कुनै ल भने यो 20,000 हामी के गर्छौँ यता लेख्छौँ 20,000 ल हामी अब यो बुक लिएर राखौँ अब एकछिन यो 20,000 हामी के गर्छौँ हामीले 20,000 यहाँ लेख्छौँ राइट अब त्यसपछि तपाईहरु के गर्नुस् यो 90,000 20,000 लाई एड गरेर 1,10,000 यहाँ लेख्नुस् त्यसपछि अब तपाईहरु के गर्नु यो तीनटाले एड गर्नुस् यो तीनटाले एड गरेपछि कति हुन्छन् 10,000 अनि 5,000 15 अनि यो 15 राइट 30,000 हुन्छन् भने हामी के गर्छौं यो अमाउन्टलाई 30,000 लाई के गर्छु यहाँ लेख्छु राइट यसले लेस गर्छु अब 1 लाख 10 15 and 30 ठीक छ 1 लाख हैन 1,10,000 अनि माइनस 30 भनेको कति हुन्छन् 80 हामी लेस गर्दै एकपल्ट 80 हुन्छन् हामी के गर्छौं यहाँ 80,000 हामी लेख्छौं यो हामीलाई के हो नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट हाम्रो के हो यो आन्सर आयो के हाम्रो यो आन्सर हो यो के हाम्रो आन्सर हो राइट अब तपाईहरु यसमा कहाँ बुझ्नु भएन भने तपाईहरु के गर्नुस् मेरो कमेन्ट बक्समा तपाईहरु कमेन्ट गर्नुस् यदि मेरो भिडियो तपाईहरुले राम्रो लाग्छ भने राम्रो लागेको खण्डमा तपाईहरु के गर्नुस् मेरो भिडियोलाई लाइक गर्नुस् अनि मेरो च्यानललाई के गर्नुस् सब्स्क्राइब गर्नुस् अनि तपाईहरु के गर्नुस् यो भिडियोलाई तपाई आफ्नो साथीहरुसँग के गर्नुस् शेयर गर्नुस् ल अब हामी के गर्छौं एउटा ताजा हिसाब अझै बनाइहाल्छौं कि बुझ्नमा अलि तपाईहरुलाई पनि के हुन्छ सजिलो हुन्छ 2071 को सप्लिमेन्टरी क्वेशन रहेको छन् यो क्वेशन हामी के गर्छौं सोल्भ गर्छौं 2071 सालको सप्लिमेन्टरी क्वेशन रहेको छन् त्यस क्वेशनलाई हामी के गर्छौं सोल्भ गर्छौं यदि तपाईहरुसँग पनि क्वेशन ब्याङ्क छ भने तपाईहरु के गर्नुस् हेर्दै गर्नु राइट ल सबभन्दा पहिला माथि लेख्नु पर्छ हेडिङमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट त्यसपछि हुन्छ पार्टिकुलर्स डिटेल्स अनि अमाउन्ट यो हाम्रो के भयो फर्मेट भयो अब हामी क्वेशन तर्फ लागौं सबभन्दा पहिला क्वेशनमा के हुन्छ द नेट प्रॉफिट एज सो बाय फाइनेन्शियल अकाउन्ट अफ अ कम्पनी आरएस 1,50,000 अन रिकन्सिलिएसन द फलोइङ फ्याक्ट्स वर डिस्क्लोज भनेको छन्
सबभन्दा पहिले यसमा के भनेको छ नेट प्रॉफिट एज पर फाइनेन्शियल अकाउन्ट भनेको छ भने सबभन्दा पहिले हामी के गर्छौं नेट प्रॉफिट एज पर फाइनेंशियल अकाउंट लेख्छौं हामी। अब अमाउन्ट कति हो 1,50,000 भने 1 लाख हामी के गर्छौं यसमा 50,000 अमाउन्ट लेख्छौं। अब हामी यसमा के गर्छौं एड लेस गर्छौं राइट। ल अब हामी एड लेस गर्ने कसरी हैन यदि हाम्रो हेर्नुस् त पावर भ्यालु बेस भ्यालु के हो फाइनेन्शियल अकाउन्ट हो भने हाम्रो आन्सर के आउनु पर्यो कस्ट अकाउन्टमा। त हामी सबभन्दा पहिला के गर्यो एकपल्ट एन्सरमा जम्प गरौँ त। यहाँ लेख्छु तल नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। ल अब हामीले के गर्छौं यो कस्ट अकाउन्ट को सहायताले के गर्छौं एड अनि लेस गर्छौं। त सबभन्दा पहिला अब हामी के क्वेशन त लागो अनि क्वेशनमा के भनेको छ एक नम्बरमा अर्को ओभरहेड अन्डर रिकभरी इन कस्ट अकाउन्ट भनेको छ। कस्ट अकाउन्टमा के भनेको छ 10,000 कम खर्च भएको छ राइट। त्यो खर्च भएको छ 10,000 त्यो कम अलि रिकभर भएको छ। ओभरहेड भने के हो खर्च हो अन्डर रिकभरी भने के हो कम देखिएको छ खर्च यसमा के देखिएको छ कम देखिएको छ कति 10,000 भने हामी 10,000 ले के गर्छ यसलाई यसको लागि के हो यसमा कम देख्नु भने यसको लागि के हो प्रॉफिट हो कस्ट अकाउन्टको लागि भने हामी कस्ट अकाउन्टको लागि प्रॉफिट हो भने हामी के गर्छौं यसको एड गर्छौं। त्यसलाई माथि यसलाई हामी के गर्छौं एड गर्छौं। ल 10 हामी के गर्छौं यहाँ 10,000 हामी यहाँ पोस्टिङ गर्छौं डिटेल्स मा। अब 2 मा के भन्छ 2 मा चाहिँ ट्याक्स पेड त ट्याक्स पेड कसले गर्छन् कस्ट अकाउन्टले गर्छन् कि फाइनेन्शियल अकाउन्टले गर्छन्। ट्याक्स पेड भनेको जति पनि ट्याक्स पेड हुन्छन् इन्स्योरेन्स कम्पनीको पेडहरु हुन्छन् त्यो सब के कसले गर्छन् फाइनेन्शियल अकाउन्टले गर्छन् भने कस्ट अकाउन्टले गर्दा भने यसको लागि के हो नाफा हो भने नाफा हो भने त्यसलाई के गर्छौं एड गर्छौं राइट। ल एड गर्छौं हामी 2 मा के गर्छौं ट्याक्स पेड अमाउन्ट कति हो अमाउन्ट भनेको 20,000 भने के गर्छौं 20,000 यहाँ लेख्छौं। अब के भनेको छ ओपनिङ स्टक अन्डर भ्यालुएसन इन कस्ट अकाउन्ट। ओपनिङ स्टक भनेको के हो खर्च हो अन्डर भ्यालुएसन भनेको के हो कम देख्नुपर्छ केमा कस्ट अकाउन्टमा के भएको छ कस्ट अकाउन्टमा कम देखिएको छ र कम खर्च भएको छ भने यसको लागि के हो कम खर्च भनेको कि यसको लागि के हो कम देखेको भने यसको लागि के हो प्रॉफिट हो राइट। क्लोजिङ स्टक भनेको छ राइट हैन ओपनिङ स्टक भने ओपनिङ स्टक अन्डर भ्यालुएसन इन कस्ट अकाउन्ट यसलाई के गर्छौ एड गर्छु। ओपनिङ स्टक अन्डर भ्यालुएसन भनेको छ इन कस्ट अकाउंट अमाउंट कति हो 5,000 भाइ 5,000 को कोर्स यसमा लेख्छौ राइट। अब हाम्रो लास्ट मा रहेछ डिविडेन्ड क्रेडिट इन फाइनेन्शियल अकाउंट राइट। डिविडेन्ड क्रेडिट इन फाइनेन्शियल अकाउंट के हो डिविडेन्ड भनेको के हो क्रेडिट भनेको यसमा के हो फाइनेन्शियल अकाउन्टको लागि के हो डिविडेन्ड यसमा क्रेडिट इन फाइनेन्शियल अकाउन्ट बढी देखिएको छ भने यसको प्रॉफिट यसको लागि के हो लस हो कस्ट अकाउन्टको लागि। कस्ट अकाउन्टको लागि लस हो भने हामी यसमा के गर्छौं कस्ट अकाउन्टको लागि लस हो भने हामी यसलाई
credited in financial account. $3,000. ल अब यो सबैलाई हामी के गर्छौँ एड लिस्ट गर्छौँ राइट। हामीलाई एड लिस्ट गर्नुमा यदि तपाईँहरू क्यालकुलेटर युज गर्नुहुन्छ भने तपाईँहरू के गर्नुहोस् यस्तो क्यालकुलेटर युज गर्नुहोस्। यसको नाम के हो कमर्सियल क्यालकुलेटर। तपाईँहरू यस्तो क्यालकुलेटर युज गर्नु यसमा के छिटो छिटो भइहाल्छ राइट। यसमा 10 अनि 20 अनि 5 भनेको 35,000 राइट। अनि यो 3,000 हामी के गर्छौँ तल यहाँ 3,000 लेख्छु एड गरेर लाग्छु यसमा लेसमा राख्छु राइट। त्यसपछि अब हामी 1,50,000 अनि यो 35,000 दुवैले एड गर्छु भने 1,85,000 हुन्छन्। अब 1,85,000 बाट हामी के गर्छौँ यो 3,000 हामी के गर्छौँ लेस गर्छौँ भने हाम्रो एन्सर कति हुन्छन् 1,82,000 राइट। हाम्रो के एन्सर आयो नेट प्रॉफिट एज पर कस्ट इकोनोमी के एन्सर आयो। ल अब तपाईहरुले यस्तै गरी के गर्नुस् कस्ट इकोनोमी एस्टिमेट बनाउनुस्। ल आजको यदि भिडियो तपाईहरुले राम्रो लाग्यो होला भने त राम्रो लागेको खण्डमा के गर्नुस् तपाईहरु भिडियोलाई लाइक गर्नुस् अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् अनि यो भिडियो तपाईहरु के गर्नुस् तपाईहरु आफ्नो साथीसँग शेयर गर्नुस्।